नमस्कार। कार्यक्रम आजको सन्दर्भमा तपाईँ सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर म पङ्कज धामी उपस्थित भएको छु। यति बेला इमेज एफएम 97.9 सँगै देशभरिका विभिन्न एफएम स्टेसनबाट तपाईँले हामीलाई सुनिराख्नु भएको छ। काठमाडौँ उपत्यका र आसपासका क्षेत्रमा हामी 103.6 मेगाहर्जबाट तपाईँसँग छौँ। इन्टरनेट अनलाइनको माध्यमबाट तपाईँले हामीलाई विश्वभरि नै सुनिराख्नु भएको छ। चिसो मौसम बढेको छ। यो चिसो मौसममा मौसमी स्वास्थ्य समस्याहरू, मौसम परिवर्तनका कारणले देखिन सक्ने स्वास्थ्य समस्याहरूबाट सजग रहनुहोला। कोरोना सङ्क्रमणको जोखिम अझै कायम छ, सतर्कता अपनाउनुहोला। यो आग्रहसँगै आजको कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। अहिले नेपालमा राजनैतिक दलहरूमा यो राजनैतिक विषयवस्तु भन्ने बित्तिकै सत्तापक्ष र विपक्षी, अहिले खास गरी ती दुई दलभित्रको विवादका कुराहरू, ती दुई दलभित्र ती दुई दलका शीर्ष नेताहरू बिच कुरा मिल्न नसकेका कुराहरू, आरोप प्रत्यारोपका कुराहरू, हिजो चितवनमा भएको घटनाका लगायतका कुराहरूले राजनैतिक क्षेत्र तरङ्गित भइरहेको छ। हामीले सधैँ भन्ने गरेका छौँ, सधैँ भन्दै आइरहेका छौँ, हामी कोरोना सङ्कटले हामीलाई एउटा सङ्क्रमणकालीन अवस्थामा पुर्याएको छ। सामाजिक, आर्थिक, राजनैतिक क्षेत्र अहिले यो सङ्क्रमणको जोखिम, यो सङ्क्रमण, यो महामारीका कारण अहिले समस्यामा परेको छ। तर सरकार, राजनैतिक प्रमुख राजनैतिक दलहरूको ध्यान यतातिर केन्द्रित हुन सकेको छैन भन्ने खालका टिका टिप्पणीहरू पनि हुने गरेका छन्। र ध्यान यतातिर अब आफ्नो पद प्रतिष्ठाका कुरा भन्दा पनि अहिले हामी जनताको जीवन कसरी जोगाउने, जनताको स्वास्थ्य कसरी सहज स्वास्थ्य अवस्था बनाउने, कसरी हामीले सामाजिक रूपमा पुनः यो महामारीलाई नियन्त्रण गर्दै, महामारी विरुद्धको लडाइँमा विजय हासिल गर्दै कसरी अगाडि बढ्ने भन्नेतिर ध्यान हुनुपर्नेमा कसैको पनि यतातिर ध्यान जान सकेको छैन। ध्यान दिनु पर्यो भनेर हामीले बेला बेला आवाज उठाउँदै आइरहेका छौँ। यसै सन्दर्भमा नेकपाभित्र विवाद छ। अहिले प्रचण्डले एउटा राजनैतिक प्रतिवेदन, राजनैतिक प्रस्ताव सचिवालय बैठकमा पेश गरिसकेपछि यो विवाद झन् बल्झिएको छ। अर्को सचिवालय बैठकसम्मका लागि 13 गते बोलाइएको जुन सचिवालय बैठक छ, त्यो बैठकका लागि अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो छुट्टै राजनैतिक प्रस्ताव पेश गर्ने तयारी गर्नुभएको कुराहरू बुझिएको छ। र अहिले नेकपामा दोस्रो तहका नेताहरू पार्टीभित्र देखिएको यो विवाद समाधानका लागि, पार्टीभित्र देखिएको यो सङ्कटको निवारणका लागि अहिले दौडधुप गरिरहेका छन्। प्रचण्डलाई प्रस्ताव फिर्ता लिन आग्रह गर्दै दुई अध्यक्षले संयुक्त रूपमा प्रस्ताव लानुपर्छ भन्ने खालका कुराहरू छन्। हिजो चितवनमा भएको घटनाको विषयमा पनि अहिले झलनाथ खनाल, माधव कुमार नेपाल लगायतका नेताहरूले यस घटनाको छानबिन हुनुपर्ने माग गरिरहेका छन्। देश यो सङ्कटमा छ र नेकपाभित्र नेताहरूबीच रडाको मचिरहेको छ। यही सन्दर्भमा चीन र भारतबाट उच्च सुरक्षा अधिकारीहरूको भ्रमण, भारतबाट उच्च सुरक्षा अधिकारीको भ्रमणपछि चीनबाट पनि रक्षा मन्त्री नेपाल आउने तयारी भएको छ। भारतबाट भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवाणे र खुफिया एजेन्सी रका प्रमुख सामन्त गोयलको भ्रमणपछि चीनबाट रक्षा मन्त्री जनरल वै फेङ्गे नेपाल भ्रमणमा आउने तय भएको हो। परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय, जङ्गी अड्डाले रक्षा, चिनिया रक्षा मन्त्रीको भ्रमणका लागि तयारी तीव्र पारिरहेका छन्। पछिल्लो पटक भारतबाट उच्च सुरक्षा अधिकारीको भ्रमण लगत्तै चीनबाट पनि रक्षा मन्त्रीको भ्रमण हुन लागेको हो। यो COVID-19 विश्वव्यापी महामारीपछि नेपाल आउन लागेका चिनिया रक्षा मन्त्री, वरिष्ठतम चिनिया अधिकारी हुन्। अब यो अहिलेको हामी सङ्क्रमणकालीन अवस्थामा, राजनैतिक सङ्क्रमणको अवस्थामा, यो सामाजिक स्वास्थ्य सङ्क्रमणको अवस्थामा, आर्थिक सङ्क्रमणकालीन अवस्थामा हामी जसरी गुज्रिरहेका छौँ, भारतबाट एकपछि अर्को गर्दै सुरक्षा अधिकारीहरूको भ्रमण भयो, रका प्रमुख आए, त्यसपछि सेना प्रमुख आए, विदेश सचिव आउने कुराहरू छ, र योसँगै चिनबाट पनि रक्षा मन्त्री नै नेपाल आउने कुराहरू अहिले सार्वजनिक भइरहेको छ। नेपालको राजनीतिमा पछिल्लो समय हेर्ने हो भने सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक जीवनमा जब जब अप्ठ्याराहरू पर्छन् तब तब भारत र चिनको चासो हुन्छ।
पछिल्लो समय त देखिने गरेर नै भारत र चिनको, त्योभन्दा नि चिनको चासो बढ्दै गइरहेको छ नेकपाभित्रको घर झगडामा। भारतसँग सीमा विवादका कुराहरू नक्सा नयाँ नक्सा सार्वजनिक गरिसकेपछि चिसिएको सम्बन्ध भारतीय खुफिया एजेन्सी रका प्रमुख नेपाल आएसँगै भारतीय सेना अध्यक्ष मनोज मुकुन्द नेपाल आए, त्यसपछि अहिले विदेश सचिव पनि नेपाल आउने कुराहरू छन्। यो अहिलेको हाम्रो फेरिफेरीमा अहिलेको जुन अवस्थामा हामी उभिएका छौँ, यो समयमा छिमेकी मुलुकहरूबाट यसरी उच्च सुरक्षा अधिकारीहरूको नेपाल भ्रमणलाई चाहिँ कसरी लिने, यसले दिने सन्देश के हो, र नेकपाभित्र जब जब विवाद बढ्दै जान्छ, जब जब नेकपाभित्र घर झगडा बल्झिँदै जान्छ, त्यति बेला छिमेकीहरूको चासो चाहिँ किन हुन्छ, हामी यो विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीका लागि विश्लेषक हुनुहुन्छ देवेश झा, म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद पङ्कजी। अहिले सत्तारूढ दल घर झगडामा फसिरहेको छ, यो गाउँमा कहिले भेट्न यसो सुन्नमा आउँथ्यो सासु बुहारीको झगडा, आज झगडा भयो, लुसालुस भयो, भोलि बिहान चाहिँ तिनै सासु बुहारी मिलेर काम गरेको देख्न पाइन्थ्यो भनेर बुढापाकाले सुनाउँथे। अहिले पनि यो परिस्थिति छ होला सायद धेरै ठाउँमा, होइन, मिल्नै नसक्ने आज एक एउटा कुरा भोलि अर्को कुरा, यति हुँदाहुँदै अब यो नेकपाको घर झगडा मिलाउनलाई चाहिँ छिमेकीहरूले चाहिँ भारत र चिनले चाहिँ अब मिलिदिनुहोस् भन्नुपर्ने अवस्था आयो भनेर बाहिर विश्लेषणहरू टिका टिप्पणीहरू भइरहेका छन्। अहिलेको यो परिस्थितिलाई तपाईँले कसरी हेरिराख्नुहुन्छ? अब पङ्कजी, नेपालको लामो संवैधानिक राजनीतिक इतिहासमा विभिन्न प्रकारका मोडलहरू एक्सर्साइजमा ल्याइएको छ र वर्तमान व्यवस्था विश्वमा सबभन्दा बढी रुचाइएको व्यवस्थाहरूमध्ये एउटा हो। अहिलेसम्मको एउटा तर्क के थियो भने बहुमतको सरकार नभएकोले स्थिरता छैन, तर यसपालि त्यो तर्क पनि रहेन। भारत र चीन अहिले विश्व राजनीतिमा महत्त्वपूर्ण ठाउँमा पुग्ने अवस्था छ, दोस्रो र तेस्रो स्थानमा लगभग पुगिसकेका छन्, पहिलो र दोस्रो स्थानमा उक्लिने तर्खरमा छन्। यस्तो अवस्थामा आफ्नो छिमेकमा आगो लागिरहेको अवस्था त्यो दुवै राष्ट्रको लागि सामयिक देखिँदैन। त्यसैले स्वाभाविक रूपमा यो दुवै राष्ट्रले यहाँ नेपालमा स्थिरता र शान्तिको लागि यो घर झगडा कचकचबाट निस्केर यो दल अगाडि बढोस् भन्ने चाहन्छन्, सोध्छन् नै। त्यो हामी तपाईँ पनि त्यो गर्छौँ। हाम्रो छिमेकमा यदि दिनहुँ कुकुर जस्तो लडेको कुनै परिवार छ भने अन्तत हामी त्यसलाई गएर भाइ त्यसो नगर्नुहोस् न, किन त्यस्तो गर्नुहुन्छ भन्ने कुरा हामी गर्छौँ नै। अब यो नेपालको दुर्भाग्य नै भन्नुपर्छ, हामीले कुनै पनि प्रकारको संविधान, दुनियाँमा रहेको संविधानहरूमध्ये मलाई लाग्छ अब सायद कुनै पनि प्रकारको संविधान प्रयोग गर्न बाँकी छैन, योभन्दा माथि त जाने ठाउँ रहेन। त अहिलेको यदि नेकपाको घर झगडा पनि देखिन्छ, त्यो घर झगडा भागभन्डादेखि लिएर सिद्धान्तसम्मको बल्झी हो, यो बल्झिएको छ, भागभन्डा पनि बल्झिएको छ, सिद्धान्त पनि बल्झिएको छ, अब यसमा सुप्रिमेसीको पनि छ, इगोको पनि छ, मतलब यति प्रकारका समस्या छन्। तर अब छिमेकीहरूले त आफूलाई विश्व राजनीतिमा स्थापित गर्ने क्रममा यहाँ चाहन्छ र नेपालको सामरिक महत्त्व पुनः परिभाषित पनि भएको छ यसबाट। यो जुन अहिले घटनाक्रम भइरहेको छ नेपालमा, दुवै छिमेकीको तर्फबाट उच्च स्तरको भ्रमणहरूको निरन्तरताले नेपालको सामरिक महत्त्वलाई पनि स्थापित गरेको छ, मैले यसरी बुझेको छु। यो झगडा मत्थर पार्ने न्युमा कतै खेल्ने थलो त बनाइरहेका छैनन् भन्ने खालको आशंकाहरू पनि उब्जिन्छन् कता कता। नेपालमा यो सोच धेरै लामोदेखि छ। अब अनुदानको भरमा बजेट चल्ने मुलुकले यस प्रकारको भय निष्कृत मानसिकता बनाइराख्नु धेरै गम्भीर कुरो पनि भएन, त्यो समाजको मेन्टालिटी त्यस्तो भइसकेको हुन्छ। हाम्रो यो लामो बहस छ, हामीले धेरै लामो समयदेखि बहस गरिरहेछौँ। नेपाल अन्तर्राष्ट्रिय खेल मैदान भयो, यहाँ विदेशी शक्तिहरूले चलखेल गर्छ,
अब यसमा बाँकी त को छ र पङ्कजी? सबै त छँदैछन्, कोही कहीँबाट कोही कहीँबाट छँदैछन्। र यो नेपाल जस्तो एउटा कमजोर आर्थिक अवस्था भएको मुलुकमा यो सब चिज हुनु धेरै गम्भीर कुरो पनि होइन। हुन त अब ठुलै मुलुकमा के चलखेल हुँदैन त, त्यहाँ पनि त हुन्छ नै, चाहे चीन होस् कि अमेरिका होस्, उनीहरूले एकअर्काका मुलुकमा पनि केही न केही गरिरह हुन्छन्। त्यो धेरै गम्भीर केही विषय हो जस्तो लाग्दैन। हाम्रो आफ्नो बौद्धिकता आफ्नो ज्ञानको स्तर माथि नउठेसम्म हामी त्यही 50 वर्ष पुरानो सोचमै हिँडिरह्यो भने यो जुन अहिले छ यो भइरहनेछन्। यसबाट अपग्रेडिङ नभइदिएको कारणले हामी यही कोरोना कालमा हेर्ने हो भने कति ठुलो जेनेरेसन ग्याप हाम्रो नेपालमै देखिएको छ। एकतर्फ युवाहरूले खुला मञ्चमा आम जनतालाई भोजन खुवाइरहेछन् भने अर्कोतर्फ जति बुजुर्गहरू छन् जसले अभिभावकत्व गर्नुपर्ने त्यो घर घरमा त्यो जुन कस्तो एकदम तल्लो स्तरको टिप्पणीमा अल्झिएका छन्। यसमा अरूलाई दोष दिनुभन्दा पनि मेरो विचारमा हामी आत्ममन्थनमै ध्यान दिँदा बढी राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्छ। अब यहाँनिर नि जस्तो सुरुमा रका प्रमुख सामन्त गोयल नेपाल भ्रमणमा आउनुभयो होइन, उहाँको भ्रमणको विषय चाहिँ सार्वजनिक गरिएको थिएन, आइसके पश्चात मात्रै यहाँ आउनुभयो भन्ने कुराहरू मिडियाहरूले थाहा पाएर त्यसपछि फलोअप गर्दाखेरि प्रधानमन्त्रीका प्रेस सल्लाहकारले एक खालको स्पष्टीकरण जस्तै उहाँको भ्रमणको विषयमा जानकारी गराउनु भयो। यो खुफिया एजेन्सीका प्रमुखले आएर सिधै प्रधानमन्त्रीलाई भेट्नु प्रोटोकल मिलेन भन्ने कुराहरू छन्, यद्यपि त्यो कुरालाई अहिले छोडिदिउँ, तर कुनै देशको सुरक्षा प्रमुख नेपाल आउँदा नेपालको कार्यकारीलाई भेट्दा यो विषय सार्वजनिक हुनुपर्ने थियो, जानकारी हुनुपर्ने थियो भन्ने एक खालको, यो किन भएन भन्ने एक खालको प्रश्न छँदैछ। त्यो सँगसँगै भारतीय स्थल सेना अध्यक्ष मनोज मुकुन्द नरवाणे पनि नेपाल भ्रमणमा आउनुभयो, अहिले भारतीय विदेश सचिव नेपाल आउने कुराहरू छ, एकपछि अर्को गर्दै यसरी सुरक्षा अधिकारीहरू नेपाल आउनुलाई चाहिँ कसरी लिने हामीले? पङ्कजी, नेपाली नेताहरूको भारतीय गुप्तचर एजेन्सीसँगको मित्रता नौलो कुरो होइन। उहाँहरूले आफ्नो राजनीतिक जीवनमा काठमाडौँदेखि लिएर दिल्लीसम्म र त्यति मात्रै होइन सिङ्गापुर, मलेसिया, ब्याङ्कक अनि कहाँ कहाँ आफ्नो मित्रवत व्यवहार जोडेकै छन्, राखेकै छन्। हामी सबैले थाहा छ त्यो कुरो। त्यस हिसाबले अब भेटघाट भइरहनेछन्। अब नक्सा विवादमा अलिकति मलाई लाग्छ कतिटा बढी प्रदर्शन भइदिएपछि कतै न कतै अब बस्ने त छिमेकीसँगै हो भनिन्छ, यु क्यान चेन्ज युर फ्रेन्ड, यु क्यान नट चेन्ज युर नेबर्स, छिमेकी परिवर्तन त हुँदैन। त्यसले गर्दा कतै न कतै कोर्स करेक्सन गर्नुपर्ने परिस्थिति देखियो र प्रधानमन्त्रीबाट त्यस प्रकारको प्रयास पनि भएकै हो। त्यही प्रयासलाई निरन्तरता दिन र कुरा अझ प्रष्टसँग बुझ्न हर्षण महत भन्छ, प्रत्यक्ष बुझ्नको लागि सम्भवतया त्यस प्रकारको कुनै न कुनै परिस्थिति निर्माण भएको होला जस्तो लाग्छ मलाई। अब यसलाई नक्साको जो प्रकरण आयो, नेपालले आफ्नो नयाँ नक्सा अध्यावधिक नक्सा सार्वजनिक गर्यो, त्यसपछि जुन सम्बन्ध बनेको थियो त्यसलाई सुधार गर्न र हामीले जसरी वार्ताका लागि पहिला पटक पटक आग्रह गऱ्यौँ त्यो आग्रह भारतले अस्वीकार गरिरहेको बेला अब चाहिँ वार्ताको वातावरण बन्छ होला यो भेटघाटहरूले भन्ने अपेक्षा चाहिँ यहाँबाट गर्न सकिन्छ, यो सकारात्मक सुधार पनि हो भनेर बुझ्न सकिने अवस्था हुन्छ? हुन्छ, त्यसरी नै लिनुपर्छ, किनभने भारतलाई पनि विकल्प छैन, उसको छिमेकमा नेपाल नै रहिरहनेछ र नेपाललाई पनि विकल्प छैन, उसको छिमेकमा भारत र चीन नै रहिरहनेछन्। त्यसैले उनीहरूले पनि ट्र्याक टु डिप्लोमेसीलाई अगाडि बढाउँदै त्यसलाई मोर अथेन्टिकेसन गर्नको लागि त्यस स्तरबाट गरिएको हो। अब यसमा एउटा प्रश्न कहाँ उठिएको देखिन्छु म भने, ए नेपालको प्रधानमन्त्रीले विदेशी मुलुकको सुरक्षा प्रमुखसँग यी गुप्तचर प्रमुखसँग भेट्न पाइन्छ कि पाइँदैन? पाउन त नपाउने चाहिँ हुँदै होइन, त्यो त पाउने प्रायः त्यस्तो भइरहन्छ ट्र्याक टु डिप्लोमेसीमा। मलाई लाग्छ यो अब अलिकति केही पुराना मित्रताहरूले पनि त्यहाँ काम गरेको हुनुपर्छ। मैले सुरुमै राखेँ, हाम्रा नेताहरूको भारतका गुप्तचर एजेन्सीहरूसँग पुरानो मित्रता त छँदैछ, प्रधानमन्त्रीको पनि पुरानो सम्बन्ध छ भन्न खोज्नुभयो तपाईँले?
प्रधानमन्त्रीको पनि नहुने, प्रधानमन्त्री पनि त हाम्रा यही नेताकै लिस्टमा पर्नुहुन्छ नि त। अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँ कुनै जमानामा उहाँ पनि एउटा राजनीतिक क्याडरको रूपमा त उहाँको बारेमा पनि धेरै कुरा आएकै हो, उहाँ भेट्नु भएकै हो विगतमा। अब यो सँगै अहिले अब हामीले तपाईँले सुरुमा जे भन्नुभयो यसरी यो यसलाई चाहिँ हामीले सकारात्मक रूपमा पनि लिउँ, सामान्य रूपमा लिनुपर्छ भन्ने खालको आशय तपाईँले भन्नुभयो, तर यहाँनिर एउटा अर्को प्रश्न के उब्जिन्छ भने भारतबाट ल छिमेकी हो, छिमेकीलाई चाहिँ मनाउन अथवा भेटघाटका लागि चैतलो भन्छ, हामीतिर चैतमा भेटघाट गर्ने चलन छ, त्यो वर्षमा एकपटक त्यो भेटे त्यो ठुलो कुरो भएन यति मान्दिउँ अहिलेलाई। तर यहाँनिर भारतबाट रहेका प्रमुख आए, सेना प्रमुख आए, अहिले विदेश सचिव आउने तय भइसकेपछि चिनबाट पनि रक्षामन्त्री आउँदैछन् भन्ने खबर आइसके पश्चात अब यसलाई चाहिँ कसरी विश्लेषण गर्ने क्या अङ्कजी? मलाई लाग्छ नेपालको राजनीतिमा राजनीतिक दल र तिनका नेताहरू कूटनीतिक जगतमा कता कता सक्षम नरहेको सन्देश गएको जस्तो देख्छु म। त्यसैले अहिले नेपालमा सबभन्दा बढी नेपाल बारे विश्व समुदायमा सबभन्दा बढी संस्थागत रूपमा सेनालाई विश्वास गरिएको छ। अङ्कजी मैले बुझेसम्म अन्तर्राष्ट्रिय परिस्थितिले साथ दिएको दिनु नसकेको कारणले मात्रै नेपालमा सेनालाई जिम्मा लगाइएको छैन। म भए त अहिले वर्तमान विश्व समुदाय नै, सम्पूर्ण विश्व समुदायको कुरा गर्दैछु म, विश्व समुदाय नै अहिले नेपाली सेनामाथि मात्रै भरोसा गरिरहेको छ, उसको बोलेको कुरा उसले गर्ने एक्सनलाई मात्रै अथेन्टिक मानिरहेछ। त्यसैले सैन्य कूटनीति अहिले धेरै महत्त्वपूर्ण भएको छ नेपालबाट। त्यही क्रममा अब भारतको तर्फबाट हामीले हेऱ्यौँ त्यो परम्परागत सेरिमोनियल कार्यक्रम जसको देखाइए पनि कता कता सैन्य कूटनीति नै थियो र त्यसमा नेपाली सेनाले विमिस्टेकको समयमा नेपालको राजनीतिक दलले देखाएको अपरिपक्वतालाई कोर्स करेक्सन पनि गरेको छ र त्यही क्रमलाई निरन्तरता दिन दोस्रो तर्फबाट चिनको तर्फबाट पनि सेना प्रमुख नै, अब त्यहाँ रक्षा मन्त्री सेना प्रमुख नै हुने गर्छन् उनीहरूको, त्यो वास्तवमा भन्ने हो भने त्यो सेना प्रमुख नै हो, सेना प्रमुखको यो भ्रमण भइरहेको छ। र मलाई लाग्छ अन्य कुनै लेभलबाट भ्रमण हुँदा नेपाली सेनाको हर्षोल्लासबाट सुन्न सक्ने अवस्था हुने थिएन। अहिले अब रक्षा मन्त्रीको भ्रमण हुँदैछ, स्वाभाविक रूपमा नेपाली सेनाको उच्च तहबाट त्यहाँ भेटघाट हुन्छ नै र नेपाली सेनाको धारणा, नेपाली सेनाले सैन्य कूटनीति मार्फत गरिरहेका कामहरूको बारेमा अथवा गर्न लागेका, गर्न खोजेका विषयहरूको बारेमा मोर अथेन्टिकेटेड ढङ्गले उनीहरूले बुझ्न खोजेका छन्। किनभने नेपालका नेताहरूप्रति विश्वसनीयताको अत्यधिक अभाव छ। राजनैतिक दलका नेता भन्दा नेपाली सेनालाई विश्वास योग्य ठान्छन्? एकदम, यसमा दुई दिग्धारा मान्नु हुँदैन। अब अन्तर्राष्ट्रिय कानुनहरू, अन्तर्राष्ट्रिय परिस्थितिहरू, अब सैनिक शासनको त परिकल्पना गर्न सकिँदैन, त्यो मात्रै कारणले अहिले नेपालमा सेनालाई जिम्मा नलगाइदिएको हो, नभए त सेनाको जिम्मा गइसक्ने थियो नेपाल। त्यो कल्पना गर्न सकिन्छ त्यो अवस्थाको? नगरौँ त्यस प्रकारको परिस्थिति विश्व समुदायले 21औं शताब्दीमा स्वीकार्दैन। हामी अब दलविहीनताको अथवा गैर राजनीति, गैर प्रजातान्त्रिक राजनीतिको या शासन प्रणालीको कल्पना गर्न सक्दैनौँ। अब यहाँनिर केही समय अघि जस्तो हुम्लामा चिनले नेपाली भूमि मिचेका कुराहरू बाहिर आए, यद्यपि चिनले चाहिँ त्यो होइन भनेर स्पष्टीकरण दिइसकेको छ, तर त्यही सन्दर्भमा कङ्ग्रेसले आफ्नो धारणा सार्वजनिक गर्यो, आफ्ना एकजना नेतालाई त्यहाँ पठाएर स्थलगत अध्ययनका लागि पठायो, त्यो अध्ययन प्रतिवेदन आइसकेपछि भूमि मिचेकै हो भन्ने कङ्ग्रेसले आफ्नो आधिकारिक धारणा सार्वजनिक गरिसकेपछि चिनले कङ्ग्रेसलाई भारत परस्त अथवा यस्तै खालको अभिव्यक्ति दियो, यो कङ्ग्रेस अनि अरू पश्चिमा मुलुकहरू समेत मिलेर नेपाल चिनको सम्बन्धलाई दखल दिन खोजेको अथवा यस्तै आशयका कुराहरू उसले बोल्यो,
यसको अर्थ चाहिँ के हुन्छ? चिनले कङ्ग्रेसलाई भारतपरस्त भन्नु, पश्चिमा मुलुकहरूले खेल्न खोजे भन्नुको आशय चाहिँ के हुन्छ? पङ्कजी, मलाई लाग्दैन चिनले यस प्रकारको कठोर भाषा प्रयोग गरेको हुनुपर्छ, किनभने चिनिया डिप्लोमेट्स अथवा चिनका कुनै पनि त्यो लेभलका ब्रिफ गर्नेहरू जब मिडियामा बोल्छन् प्राय जसो उनीहरू चिनिया भाषा म्यान्डरिनमा बोल्ने गर्छन् र सम्भवतया त्यसलाई अङ्ग्रेजीमा उल्था गरिन्छ र हामी कहाँ नेपालीमा त्यसलाई ट्रान्सलेट गर्ने चलन छ। अब म्यान्डरिनबाट अङ्ग्रेजीमा, अङ्ग्रेजीबाट नेपालीसम्म आउँदा मेबी केही शब्दहरूको तलमाथि भइदिएको हुनसक्छ। उनीहरूले कङ्ग्रेसले सीमा विवादको बारेमा बोलेको कुराप्रति आपत्ति जनाए होला, तर कङ्ग्रेसले भारत परस्त नै भनिदिए होला जस्तो मलाई लाग्दैन। मैले त्यो एक्ज्याक्ट डकुमेन्ट त्यो हेर्न पाएको छैन, त्यसैले त्यसबारेमा मैले मेरो टिप्पणी सम्भव छैन। अब चिनको, चिन सरकारको मुखपत्र नै भन्छ ग्लोबल टाइम्स, होइन ग्लोबल टाइम्सले भनेको छ भने चिनले यो नेपाली कङ्ग्रेसलाई प्रो इन्डियनको संज्ञा दिएको छ, यो समाचारहरूमा आएका छन् होइन, त्यो ग्लोबल टाइम्सले चाहिँ कङ्ग्रेसलाई चाहिँ प्रो इन्डियन भनेको छ, चिनसँगको सीमा विवाद भएको दावी गरिरहेको नेपाली कङ्ग्रेस प्रो इन्डियन दल देखियो, भारतीय मिडियाले चिनसँगको सीमा विवादलाई अनावश्यक रूपमा उचालिरहेका छन् भन्ने खालको आलेख समाचार ग्लोबल टाइम्सले छापेको कुराहरू नेपाली मिडियाहरूले उल्था गरेर प्रकाशित गरेका छन्। त्यही मैले निवेदन गरेँ, यो उल्था गर्ने क्रम जब सुरु हुन्छ नि कुनै पनि एउटा भाषाको एक्ज्याक्ट वर्ड अर्को भाषामा हुँदैन। जस्तो हामी धर्म भन्छौँ, अङ्ग्रेजीमा रिलिजन भन्छ, रिलिजन भनेको धर्म होइन आस्था हो, हामी त्यसलाई धर्म भन्छौँ। यो एक्ज्याक्ट वर्ड नभेटेर पनि त्यस प्रकारको डाइरेक्ट वर्ड आइदिएको हुनसक्छ, उसले सफ्ट कर्नर पनि भनेको हुनसक्छ, भारततिर सफ्ट कर्नर छ, त्यसले प्रो इन्डियन नै भन्ला जस्तो मलाई लाग्दैन, किनभने चिनलाई राम्ररी थाहा छ नेपाली राजनीतिमा कङ्ग्रेस अत्यन्त महत्त्वपूर्ण पार्टी हो र भोलि यो कङ्ग्रेसको सरकार बन्ने छन् र सरकार बनेर कङ्ग्रेससँगै व्यवहार पनि गर्नु छ, अनि त्यस्तो पार्टीको बारेमा त्यस प्रकारको आधिकारिक धारणा त कसरी दिन सक्छ चिन सरकारले? अब थोरै हाम्रो आन्तरिक राजनीतिमा प्रवेश गरौँ। अहिले जो नेकपाभित्र देखिएको परिदृश्य छ, यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले? मैले सुरुमै निवेदन गरेँ, यो भागभन्डा सिद्धान्त, इगो इत्यादिको मिक्स हो यो अहिलेको विवाद। अब यसमा विभिन्न कर्नर छ, यसमा अब पार्टीको विवाद भन्दा पनि व्यक्तिको व्यवहारिक दृष्टिकोणलाई विश्लेषण गर्दा यसबारे केही बुझ्न सकिन्छ। जस्तो प्रधानमन्त्रीको बारेमा प्रधानमन्त्रीजीले संघीयता र गणतन्त्रको बारेमा आफ्नो धारणा सुरुदेखि प्रष्ट गर्नुभएको छ, हामी तपाईँ सबैले थाहा छ। अब त्यो पार्टीसँग माओवादीको मेलमिलाप भयो र प्रधानमन्त्रीको संहिता र गणतन्त्रको धारणाको ठिक विपरीत दिशामा प्रचण्डको धारणा छ संहिता र गणतन्त्रको बारेमा। अब यो सैद्धान्तिक कचकच भइहाल्यो। माधव नेपालजीको कुरा गर्ने हो भने उहाँलाई एउटा सीमा घेरा त बोल्नुपर्ने अवस्थामा हुने नै गर्छ, त्यो सँगसँगै उहाँलाई अब यही मौकामा प्रधानमन्त्री बन्ने अवसर पनि सम्भव छ कि भन्ने लागेकै हो। बान्देवजीलाई बारम्बार चिलाइएको छ, उहाँ चिडिनु भएछ। वास्तवमा बान्देवजीको विगतको राजनीति हेर्ने हो भने उहाँ कम्पेरिटिभली उग्र वामपन्थी हुनुहुन्छन्। एमालेको उहाँ एमालेभित्र माओवादी जस्तै व्यवहार गर्ने वामपन्थी नेता हुनुहुन्छ, र यही छ अहिलेको सिनेरियो त्यहाँभित्र। त्यसले एउटा इगो क्ल्यासको रूप लिँदै गइरहेको छ। अब प्रायः हाम्रो घर झगडा पनि भाइ भाइको बिचमा अंशभन्दासम्म पुग्ने घर झगडाहरूको सुरुवात पनि तपाईँले बुझ्नुभएकै हुनुपर्छ। एउटा सानो विवाद चियाको कपको साइजबाट पनि उठान भएको हुन्छ, खाना खाने बेलामा पहिले कलाई दियो त्यहाँबाट पनि कहिले कहीँ घर झगडा उठान भएको हुन्छ र त्यो अन्तमा गएर अंशभन्दामा टुङ्गिन्छ। यो उठानको धेरै गम्भीर विषय देखिँदैन, उठान सामान्य विषयहरूबाट भएछ, इगोबाट। अब वैशाखमा जुन एउटा सहमति भएको थियो, आन्तरिक कार्यदल बनाएर केही बुँदे एउटा निर्णय भयो कि अब जे गर्ने सहमतिमा गर्ने, त्यो
त्यसपछि अहिले प्रधानमन्त्रीजीले मन्त्री परिषदै पुनर्गठन एकलौटी ढङ्गले गर्नुभएको छ, त्यसमा पनि उहाँले रामदेव गौतमको विषय अदालतमा विचाराधीन हुँदाहुँदै उहाँले अर्थमन्त्री नियुक्ति गरिदिनु भयो। अब यस कारणले अर्को पक्ष चिड्नु स्वाभाविक थियो। अगाडि हामी देखिरहेछौँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशसम्म हुन सक्ने निर्णय हुनेवाला छ भविष्यको लागि, त्यसपछि अख्तियार दुरुपयोगको महत्त्वपूर्ण पदहरू छ, भन्नाले अर्को पक्षलाई यी सबैमा प्रधानमन्त्रीले एकलौटी गर्नेछन् र आफू चाहिँ किनाराको साक्षी मात्र बन्ने हुन्छ कि भन्ने त्रास पनि मनमा होला। अर्कोतर्फ प्रचण्डको राज्य कब्जा गर्ने जुन रणनीतिक योजना अगाडि सारिएको छ, जसको कारणले उहाँले माओवादीकै नेताहरूलाई विभिन्न ठाउँमा जिम्मेवारी दिएर पठाउनु भएको छ। अहिले तपाईँले हेर्नुभयो भने जसपाको एकीकरण पछि अहिलेको अवस्थामा जसपाभित्रको समाजवादी पक्षले मात्रै प्रधानमन्त्रीलाई क्रिटिसाइज गरिरहेछ, बाबुराम र उपेन्द्रजी मात्रै आक्रमक हुनुहुन्छ। र ऐतिहासिक तथ्यको रूपमा याद गर्नुहोस् भने बाबुरामलाई त धेरै नजिकबाट मान्छेले माओवादी देखेका छन्, उपेन्द्रजी पनि माओवादी भएरै राजनीति गरेको व्यक्ति हो कुनै जमानामा। त्यसको हिसाबले हेर्ने हो भने त्यो रणनीति गेम पनि आफ्नो ठाउँमा गइ नै रहेको छ। यो अन्तमा अब जबज र 21 औं शताब्दीको जनवाद ठोकिएर पनि भइरहेको अवस्था छ। यी सब विभिन्न कारण मिलेर अहिले एउटा दूषित परिदृश्य नेकपाभित्र बनेको छ। अब त्यो त अलिकति तल्लो स्तरमा हिजो नै सुरेन्द्र पाण्डेलाई अभद्र व्यवहार गरिएको खबर हामीले थाहा पायौँ। अब यो घर झगडा गाली गलौज एकदम तल्लो स्तरमा पुगिरहेको देख्दा यो दुर्भाग्यपूर्ण भन्न सकिन्छ। यसलाई अब हामी कोरोनासँग जुधिरहेका छौँ, यो परिस्थितिमा देशकै प्रमुख दलभित्र सत्ता स्वार्थ शक्ति का लागि यो सबै कुराहरू आत्मकेन्द्रित गर्नका लागि यसरी घर झगडा हुँदै जाने हो भने त भोलि देशले के पाउने, भोलिको भविष्य के देख्नुहुन्छ तपाईँले? अब कोरोनाको बारेमा सरकार र दलहरूलाई कहिले चिन्ता लागेको थियो त पङ्कजी? त्यो त हामीले आफूलाई आफै बचाएका छौँ, आफै जोगाएका छौँ, सरकारले जोगाइदिएको छ र कहिले पनि यो त कहीँ पनि देखिएकै छैन। साँच्चीकै भन्ने हो भने जनतामा यो सरकार, यो राजनीतिक दल, यो अहिले भइरहेका कामबाट कुनै प्रकारको आशा भएको भए 75 लाख युवा विदेशी नै थिएन, स्वदेशमै केही न केही गर्नको लागि बस्थे, अवसर पनि पाउँथे र आशान्वित हुन्थे। एक छिनको लागि पनि कोही सोच्दैन अब यसबारेमा। म अहिले गाउँमै छु, मलाई डेढ महिनाभन्दा बढी सकियो गाउँमै बसेको। मैले यहाँ धेरै व्यक्तिसँग भेटेँ, गाउँको एकदम न्यूनतम आय हुने, एकदम लोअर क्लास दैनिक गुजारा गर्नेहरूसँग पनि कुरा गर्दा वास्ता नै छैन कसैलाई पनि सरकारसँग, सरकारको काम, यो घर झगडा, यो एमाले भइरह्यो, नेकपाभित्र के भइरहेको छ, कसैलाई कुनै लेना देना छैन। सबै के पर्खाइमा छन् भने यो कहिले सकिन्छ अनि विदेश जान्छौँ आफ्नो कमाएर पठाउँछौँ, मेरो घरमा खाने कुरा हुन्छ, बस्ने कुरा हुन्छ। अर्थात् वर्तमान परिस्थितिसँग आशा नामको चिज छैन। जनता जेसुकै परिवर्तनको लागि सहमत देख्छु म, जेसुकै परिवर्तनको लागि। अब हामीले राजनैतिक स्थायित्व माग गऱ्यौँ, अहिले स्थायी सरकार छ 5 वर्षका लागि भनेर जनताले त्यही अपेक्षाले 5 वर्ष सरकार चलोस् न दरु ढङ्गले, अनि देशमा केही होला कि हामीले पनि केही गर्न सकौँला भन्ने यो खालको आशाले नै नेकपालाई सरकारमा पठाएको हो। जनमतको खास जनमतको उद्देश्य भनेको त्यही हो, 5 वर्ष सरकार स्टेबल भयो भने हामी केही गर्न सक्षम हुन्छौँ, देशमा केही हुन्छ भन्ने हो, होइन? तर यो 3 वर्ष पुग नपुग हुँदै अब यस्ता गतिविधिहरू देखिँदा यो हाम्रो नेपाली राजनीतिलाई चाहिँ के भन्ने? अब 5 वर्षका लागि भनेर म्यान्डेट दियो जनताले, 5 वर्ष हामी सरकार चलाउँछौँ भन्ने बाचा पनि भयो, लामो समयदेखि दशकौँदेखिको यो अस्थिर सरकार जसले 9 महिना 10 महिनामा परिवर्तन हुने, अर्को प्रधानमन्त्री फेरिने, प्रधानमन्त्री फेरिने जुन परिपाटी थियो त्यसको त अन्त्य भयो, तर प्रवृत्ति सोच नेताहरूका परिवर्तन हुन सकेन अझै। कति समय लाग्ला यो परिवर्तन हुन? यो बौद्धिक दरिद्रता रहेसम्म यो यस्तै रहन्छ पङ्कजी। अब हामी 12 बुँदे समझदारी दिल्लीमा गयौँ, दिल्लीले गराइदियो, सो दिल्लीले त्यसमा केही न केही अंश आफ्नो लागि पनि सोचेको होला, खोजेको होला।
दिल्लीलाई कुनै अंश फाँट दिनु थिएन भने त्यहाँ नगरे हुन्थ्यो, यहीँ कतै रसादल्पामा गरे पनि हुन्थ्यो त्यो सहमति होइन। अब त्यसै गरी अब अहिले जुन बहुमतको सरकारको हामी कुरा गरिरहेछौँ त्यसमा स्थिरता भन्दा पनि त्यो माओवादी र एमालेले भोट सेयर गरिदिएको कारणले त्यो बहुमत आएको हो, किनभने कङ्ग्रेसको सबभन्दा बढी भोट 2015 सालको चुनावमा आएको थियो 37%, बिपी कोइरालाको नेतृत्वमा। यस पटकको चुनावमा 36.5% भोट आएको छ कङ्ग्रेसलाई, बिपी पछि सबभन्दा बढी जनमत यसपालि कङ्ग्रेसले पाएको छ, तर 28% एमाले र लगभग 14.5% माओवादीको भोट जोडिएको कारणले हामी यो बहुमत देखिरहेछौँ। त्यो स्थिरताको लागि दिएको बहुमत होइन, त्यो गणितीय बहुमत हो। अब यो गणितीय बहुमतले स्थिरता दिने कुरो भएन, त्यसमा पनि गणतन्त्र र सङ्घीयताको गाडीको ड्राइभर हामीले गणतन्त्र र सङ्घीयता नरुचाउने व्यक्तिलाई दिएका छौँ, उसलाई किन गाडी चलाउनु पर्ने हो। यो सबै अनर्गल कुराहरू भएको छ कि उल्टा पुल्टा है, यो मोही माग्ने ढोङ्रो लुकाउने भन्ने उखान जुन छ नि त्यो स्थितिमा छौँ। अनि यदि हामी कुनै निर्णय गर्छौँ भने त्यसलाई पूर्ण रूपले आत्मसात गर्नु पर्यो। 46 सालको संविधानमा धारा 35 सार्वभौम सत्ता श्रीपाद र मन्त्री परिषदमा निहित हुनेछ भन्ने लेखिएको थियो, तर मन्त्री परिषदले आफू एकलौटी गर्न खोज्यो भने राजाले पनि खल्तीबाट निकालेर गर्न खोज्यो, त्यहाँबाट सुरु भइहाल्यो कचकच। यो त परिभाषा नै गरेको थियो नि दुवै मिलेर भयो। त्यसै गरी अहिले परिभाषा हाम्रो संविधानले जे गरेको छ त्यो गर्नु पर्यो, हामी कानुनी शासनमा छौँ। अब नेपालको संविधानले कुनै पनि पार्टीको केन्द्रीय समिति अथवा स्थायी समिति अथवा सचिवालय अथवा यस प्रकारको संरचनालाई संविधानले चिन्दैन, संविधानले चिन्ने हो संसदीय दललाई। संसदीय दलले आफ्नो नेता चिन्छ, त्यो नेताले राज्य सञ्चालन गर्न प्रधानमन्त्री बनेको खण्डमा अथवा संसद मार्फत सञ्चालन हुन्छ, हामी संसदीय व्यवस्थामा छौँ। अब यहाँ संसदीय दलमा प्रधानमन्त्रीको बहुमत देखिन्छ, उता अन्य ठाउँमा प्रधानमन्त्रीको बहुमत देखिँदैन, कसकस त्यसको हो। जब हामी संसदीय दलमा छौँ निर्णय त संसदीय दलले भोलि गर्ने हो। यहाँ बुझाइको फरक के छ भने प्रधानमन्त्रीको बुझाइमा संसदीय दलको नेताको हैसियतले उसले निर्विघ्न ढङ्गले राज्य सञ्चालन गर्न पाउनुपर्छ, उता प्रचण्डको बुझाइमा के छ भने सिस्टममा त पार्टीको सर्वोच्चता हुन्छ, पार्टीको त्यो पोलिट ब्युरोले दिएको कार्यक्रम सरकारले चलाउने हो, यहाँबाट कसको सुरु भयो भन्नाले के भने कि त हामी संसदीय व्यवस्थामा छैनौँ भनेर संविधान एमेन्डमेन्ट गरेर जान सक्नु पर्यो, त्यसपछि प्रचण्डको कुरा ठिकै हो। होइन भने प्रचण्डले यो संसदीय व्यवस्थामा आफू आइसकेपछि यसलाई आत्मसात गरेर यसलाई स्वीकार गर्नु पर्यो। त्यसो गर्दा उहाँले जुन जनवादी गणतन्त्रको परिभाषा लिएर माओवादी विद्रोह उठान गर्नुभएको थियो त्यसको विपक्षमा उभिनुपर्ने हुन्छ। हिजो मात्रै मैले मोहन वैद्यको अन्तर्वार्ता देखेँ, यसमा उहाँले यही कुरा उठाउनु भएको हो, साथीहरू चाहिँ बिग्रिए। त्यो बिग्रिनुको कारण के भने कुन सिद्धान्तको लागि युद्ध लडेर आएको थियो त, त्यहाँ राजा हटाउने मात्रै कुन थियो भने त्यो एउटा पक्ष हो, होइन जनवाद नै स्थापना गर्नुपर्ने थियो भने जनतामा जानु पर्यो, त्यो कुरा लिएर ढाकेर गइरहेछन्। जनतालाई भन्छन् हामी संसद चलाउनेछौँ, बहुमतको सरकार बनाउनेछौँ, स्थिर सरकार दिनेछौँ, तर चाहिँ जनवाद ल्याउन खोजेको छ। जनताले भनिदिनु पर्यो नि हामी जनवाद ल्याउन खोजेको छौँ, हामी उत्तर कोरिया बनाउँछौँ, भेनेजुएला बनाउँछौँ भनिदिनु पर्यो। त्यसपछि जनताले रुचायो भने ठिकै छ नि, हामी पनि किम जोङ उन जस्तो राष्ट्रपति पाएर बसौँला, त्यसमा अन्याय अन्यथा हुने कुरो भएन। तर यहाँ के छ भने उनले एउटा गर्ने अर्को गर्दै जाँदा हामी यो स्थितिमा पुगेको छौँ, र कथनी र कर्नीमा भेद रहेसम्म एकरूपता हुने छैन। पङ्कज हस्, यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद शङ्करजी, मलाई आफ्नो कुरा राख्ने अवसर दिनुभएकोमा। हस्, उहाँ हुनुहुन्थ्यो विश्लेषक देवेश शाह, उहाँसँग हामीले चीन र भारतका उच्च अधिकारीहरूको नेपाल भ्रमण, नेकपाभित्रको विवाद लगायतका विषयमा कुराकानी गऱ्यौँ। आजको यो कुराकानीसँगै कार्यक्रमको समय सकिएको छ र यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।